देव शांति अंतरिक्ष गुण शांति राह फल शांति रोग हृदय शांति वनस्पति शांति सर्वाष्ट शांति विधि आयु द्रोण सुते श्रीयम दशरथे सत्वक्षयम आरुले ऐश्वर्यम नवशे गतिश्च पवने मानं च दुर्योधने दानं सुते बलम हरधरे सत्यं च कुन्ति सुते विज्ञाने विदुरे भवति भवतां कीर्तिश्च नारायणे सर्वै मांगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। अब तपाईँलाई खानामा एकदम यही वान मान्छेलाई हामीले अब के आशीर्वाद दिनु योभन्दा अझ राम्रो होस् है र नवदुर्गाको प्रसादले सीतायको पुगोस् त्यस यो भयो भनेदेखि सबै हुन्छ यो लाइन हो यो हाम्रो दिदीहरूलाई पनि पहिले त्यो गर्नुपर्थ्यो हामीले चाहिँ हामीले नि पहिले गर्छौँ होइन हामीले चाहिँ पहिले लाएर हामीले होइन पहिले हामीले लाएर दिदीलाई लाग्यो यो गर्दै हो नेक्स्ट इयर चाहिँ हामीले ठुलोबाट लाउँछ पहिले दिदीहरू लाएर अनि मात्रै लाउँछ के सिकायो बाबुले। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमोस्तुते। जय तोम देवी चामुण्डी जय भूता बिहारिणी जय देवी कालरात्रि नमोस्तुते। रोगा न शेषा न पहंसी तुष्ट पुष्टा दुकामन सकलानभिष्टान् त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रिताया श्वेतं प्रयन्ति। सुख शान्ति समृद्धिको कामना तबसम्म यो सम्बन्ध अटुट अटुट भइरहोस् हाम्रो कामना यही हो। दसैँमा आशीर्वाद दिन आउने है पैसा सेकेन्डरी म्याटरमा सुख शान्ति सुस्वास्थ्य समृद्धि चाडा मेरो आशीर्वाद सुख शान्ति सुस्वास्थ्य समृद्धि त्योभन्दा बेसी त बढी के चाहियो त्योभन्दा बढी के चाहियो त्यो होइन हामी जहाँ भेट्दा पनि आत्मीय छ नि मान्छे त्यति आत्मीय भए पुग्यो कि मान्छेलाई त्योभन्दा बढी कसलाई कसरी पुग्नु सक्ने छैन नि हो कि होइन सुख शान्ति सुस्वास्थ्य राम्रो होस् अन्त गरेर नाति बाबा मन होला न होला बुवा आमाको चाहिँ के पढ्दै हुनुहुन्छ इज्जत राख्ने काम गर्नु देशकै नाम उच्च होस् ल है छोरीहरू मात्रै होइन कि अनि त्यसमा त मामाइ परिहाल्यो भोलिपल्ट मामाइ भन्नु चिया खेल्नु चाहिँ भन्नु नपाएको थियो माथिको पोस्टमा नि कान्छे त भन्छ काभ्रेश्वरी मामाइसँग कहिले जाने भन्छ उनीहरू हो नि रमाइलो हुन्छ नि त उनीहरूलाई त्यहाँको खुसी लाग्छ भन्छन् कुरा गरिरहेछन् फेरि हामी बिन्दा म हामी दिवाकर हामी एउटै दौधरीका के है अनि हिँड्नेसँग हिँड्ने उता अब पढ्ने उ गर्ने भलाद्मी उनीहरू के सबै भलाद्मी के
भाइहरू होला आदमी त्यो त चासा चुसा हाल्दा केही नभन्ने पनि हामी पनि नभन्ने है यसो जिस्किएर पनि केही पनि नभन्ने कि हामी नराम्रो नगर्ने है त्यो त पढ्ने बिन्दा पनि कस्तो पढ्ने नि ल ए लो अब त्यो लिने गाह्रो भयो त्यो 1 करोड भयो नि त त्यही लिने गाह्रो भयो 1 करोड भयो त्यो ल बस ए ऊ त सिङ्गल भरिस होला पढाइ एकदम राम्रो होस् बुवा आमालाई एकदम माया गर्ने होस् है पाल्छु भनेर उसैले भने नि त